जय पशुपतिनाथ, जय माता गुहेश्वरी, जय गुरु गोरखनाथ। आदरणीय दर्शकबिन, सधैँ झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ क्रिएटिभ खबरको माझमा यहाँहरूको साथमा, र हामी अनुरोध गर्न चाहन्छौँ हाम्रो भिडियोलाई जति सक्दो हेरेर यसलाई लाइक गरेर कमेन्ट गरेर सेयर गरेर हामीलाई सहयोग गर्नुहुनेछ भन्ने आशा नै छ। र आज हामीले एकजना एकदमै पवित्र, अत्यन्तै यो विशेष गरी रामायण को बारेमा चाहिँ उहाँले दखल र गहिरो दखल राख्नुहुन्छ, रामायणलाई कण्ठस्थ पार्नुभएको छ एकजना अत्यन्त आदरणीय गुरुको चाहिँ हामीले इन्टरभ्यू लिन गइरहेका छौँ। यहाँहरूले यसलाई हेरेर हामीलाई प्रतिक्रिया दिनुहुनेछ भन्ने हामी आशा पनि गर्दछौँ। आउनुहोस्, उहाँको परिचयतर्फ लागौँ। उहाँ हुनुहुन्छ आदरणीय गुरु केदारनाथ देवकोटाजी। गुरुलाई यो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। यहाँहरूलाई धन्यवाद। कति वर्षदेखि हजुरले यो रामायण चाहिँ वाचन गरिरहनु भएको छ? यो रामायणको मेरो जीवनमा प्रारम्भ नै रामायणबाट नै भएको हो भन्दा नि हुन्छ, किनभने मैले सानो मेरो उमेरमा, मैले 8 वर्षको उमेरमा मेरो पिता बित्नुभयो, अनि मैले 11 वर्षको उमेरमा कक्षा 5 पढेँ र त्यसको अर्धवार्षिक परीक्षा दिएर छोडेपछि मैले पढ्न पाइनँ। नपाएपछि अनि मलाई अरू यो भौतिक विद्या पढ्न नपाए पनि धर्मशास्त्रको किताब त पढ्न पऱ्यो भनेर मैले विशेषतः रामायण पढ्न थालेँ। रामायण पढ्दै पढ्दै जाँदाखेरि अनि त्यसपछि मलाई भागवत पढ्न मन लाग्यो, त्यसपछि देवी भागवत पढेँ, त्यसपछि श्रीमद् भागवत गीता पढेँ, अनि पढ्दै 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 जाँदाखेरि मैले चाहिँ विशेष गरेर रामायण चाहिँ मलाई पुरै कण्ठ जस्तै आउँथ्यो। मलाई भागवत रामायण म बिहानदेखि बेलुकासम्म श्लोक भन भने म भन्न सक्थेँ। अहिले चाहिँ 9 दिनसम्म लगभग मैले रामायणलाई, मलाई किताब चाहिँदैन। र त्यसपछि मैले अब 7 कक्षा त्यसपछि गएर मैले चाहिँ यो जुन आध्यात्मिक ऊर्जा आइसकेपछि मैले अब यसलाई यसैले मेरो जीवन निर्वाह हुँदैन, अब मैले चाहिँ स्कुल पढ्न जानुपर्छ भन्ने सोच बनाएर मैले हाम्रो अहिलेको अलकटार सौभाग्य माध्यमिक विद्यालयमा गएर शिक्षकहरूसँग प्रश्न गरेँ। म कक्षा 5 अर्धवार्षिक परीक्षा दिएर छोडेको मैले 11 वर्षको उमेरमा म अहिले कतिमा पढ्न सक्छु भन्दा उनीहरूले मलाई परीक्षा लिए, अनि परीक्षा लिने क्रममा चाहिँ मलाई 7 कक्षामा राख्ने उनीहरूले निर्णय गरेर, अनि त्यसपछि मैले 7 कक्षामा भर्ना भएर क्रमशः एसएलसी इन्टर डिप्लोमा गरेर। कति वर्षमा हजुर 7 कक्षामा पढ्न थाल्नुभयो? मैले 23 वर्ष 12 वर्ष बिचमा छोडेर 11 वर्षको उमेरमा कक्षा 5 अर्धवार्षिक परीक्षा दिएर छोडेँ, र बिचमा 12 वर्ष छोडेपछि 23 वर्षमा। तपाईँलाई साथीहरू त साना साना थिए होला, उहाँ साथीहरूसँग बस्न अलिकति नराम्रो जस्तो अड जस्तो नरमाइलो लाग्दैन थियो? साथीको त कुरी छोडौँ, 3 शिक्षक म भन्दा कान्छा थिए। उनीहरूले कस्तो व्यवहार गर्थे? मतलब हाँसेर तपाईँलाई गिल्ल्याउने? होइन, कसै कसैले चाहिँ मलाई यो आएको मात्रै, यसले केही पनि गर्दैन, एसएलसी पास गर्दैन, यसले यो आएको रहर आएर आओ भन्ने कुरा गरे। तर मैले यता गीता भागवत धुस्त पारेर गएको मान्छे, तर शिक्षकहरूसँग म दिउँसोको टिफिन टाइममा गफ गरेर बस्थेँ। मेरो साथी त शिक्षक हुन्थे, विद्यार्थी भन्दा विद्यार्थी त फुरुनाथी थिए, 7 कक्षा विद्यार्थी कत्रा नै हुन्छन्, र म त 23 वर्षको लगरदम त्यत्रो कुरोको कभर अडमिल्लो भएर बस्थेँ। तैपनि सबैले मलाई सराहना गर्थे। जस्तो तपाईँले अहिले जुन भन्नुभयो नि रामायण मलाई कण्ठस्थ छ भनेर, हजुर, त्यो तपाईँले कति ठाउँमा वाचन गर्नुभएको छ र दर्शकहरूको प्रतिक्रिया के छ, श्रोताहरूको प्रतिक्रिया के छ? होइन, मैले वाचन त म जब मैले एसएलसी पास गरेपछि मैले जागिर गर्न थालेँ, अनि त्यसपछि मलाई रामायणको बारेमा सबैले चर्चा परिचर्चा गरेर मलाई ठाउँ ठाउँमा एफएममा बोलाए, र मैले एफएममा गएर रेकर्ड गर्थेँ, अनि त्यसपछि गएर वाचन गर्नैको लागि त मैले रिटायर नभइकन वाचनमा चाहिँ म हिँडिनँ। तर कालिका एफएम, पोखराको अन्नपूर्ण एफएम, अब मर्सेदी एफएममा, त्यो हाम्रो लमजुङको, गोर्खाको गोर्खा एफएम लगायतका, अब यो यही काठमाडौँको मुख्य त मलाई जग बसाउने चाहिँ कालिका एफएम चितवनको कालिका, हजुर, त्यहाँ कालिका एफएम सिनर्जी एफएम भन्ने थियो। हो, सिनर्जीमा त मैले रेकर्ड गरिनँ, कालिका एफएमले 4 रेकर्ड मलाई वाद्यवादन सहित रेकर्ड गराएर म त्यहाँबाट चाहिँ म प्रचार भएर मलाई जब रेकर्ड गर्दै भन्थेँ, म तालिममा जाँदाखेरि पनि शिक्षकहरूको तालिममा जाँदा नि म वाचनै गर्थेँ, र अन्य यो काठमाडौँमा पनि अब मैले अब पछि गएर चाहिँ त ठाउँ ठाउँका टेलिभिजनहरूमा, कान्तिपुरमा मैले जनार्दन घिमिरे छँदाखेरि त्यहाँ त्यो बेलामा पनि मैले इन्टरभ्यू दिया हो। जस्तो रामायणकै पनि थुप्रै किसिमका रामायणहरू छ भनिन्छ नि गुरु, जस्तो भानुभक्ति रामायण होइन, त्यसपछि गएर वाल्मीकि रामायण, रामचरित मानस, यो के अरे तुलसीदासकृत रामचरित मानस, यी यावत कुराहरूमा चाहिँ सबभन्दा मिठासपूर्ण अथवा नेपालीलाई एकदम जनजीवनमा सजिलो हुने खालको, वाचन गर्न सजिलो हुने खालको चाहिँ कुन खालको रामायण अथवा कुनलाई हामीले रामायण त कति कति हेर्नुहोस् है, अब त्यो अध्यात्म रामायण अब रोला, चम्बु, द्रौपदी, गायत्री, पीयूष, राम रहस्य, अध्यात्म, अध्यात्म के अरे अद्भुत, यो तुलसीकृत, अब यो अध्यात्म रामायण चाहिँ यिनीहरू चाहिँ सबै वाल्मीकि त मूल जेठो वाल्मीकि, त्यसपछि बनेका रामायण सबै एक आपसका आफ्ना धारमा भएका रामायण छन्। त्यो मध्येमा भक्ति भावमा उत्प्रेरित तुलसीकृत, ज्ञान मार्गमा
यथार्थ कुरामा अध्यात्म र बृहदमा वाल्मीकि, मैले पढेका रामायण विशेष तिनवटा, र अद्भुत रामायण पनि मैले पढेँ, योगवासिष्ठ नि पढेँ, तर कथामा मिठास आउने चाहिँ तुलसीकृत रामायण। जस्तो राम शब्दको यो बड विन्यास गर्दाखेरि रमयति इति राम भन्छ नि, जसले रमण गर्नुहुन्छ, रमाइलो मतलब मनलाई रमण प्रदान गर्छ, आनन्द दिन्छ, उहाँलाई चाहिँ राम भनिन्छ। अनि रावयति इति रावण भन्छ, जसले चाहिँ रुवाउँछ, उसलाई चाहिँ रावण भनिन्छ भनेर मैले कतै सुनेको थिएँ गुरुहरूले भनेको। जस्तो तपाईँले रामको बारेमा भनिरहँदाखेरि हाम्रो नेपालको यो युवा पुस्ताले अहिले हाम्रो धर्म संस्कृतिको क्षयीकरणको पराकाष्ठमा छ, भगवान श्री राम र माता श्री सीता देवीको चरित्रबाट के सिक्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? यो राम शब्दमा के हुन्छ भने शब्दमा पनि एउटा प्रभाव शक्ति हुन्छ है। जस्तै वेद शब्द ब्रह्म हो, त्यस्तै राम र आ म अ राम तुलसीकृत रामायणमा लेखिएको छ। र भनेको अग्निबीज, यसले अशुभ विचारलाई भस्म पार्छ। आ भनेको भानुबीज, यसले अज्ञानमय अन्धकार नाश गर्छ। म भनेको चन्द्रबीज, यसले शान्ति र शीतलता दिन्छ। र अ भनेको त्रयतापहारी मन्त्र, आध्यात्मिक आदिभौतिक आदिभौतिक आदिदैविक आध्यात्मिक तिनवटा तापलाई नाश गर्ने र आ म अ। त्यसको अगाडि प्रधान शक्ति हुन्छन् सीता अथवा श्री श्रीराम। यो मानिसले यो शब्दलाई जप्यो भने, किनभने नकारात्मक भाइरस र सकारात्मक भाइरस दुई थर हुन्छन्। तपाईँलाई मैले एक बिहानै गएर बेसरी नराम्रो शब्द प्रयोग गरेँ भने तपाईँको मनमा त नकारात्मक भाइरस प्रवेश भएर तपाईँ उत्साहहीन हुनुहुन्छ। तर मैले तपाईँलाई राम्रो किसिमको प्रशंसा एउटा ऊर्जा प्रदान गरेँ भने तपाईँमा मैले सकारात्मक भाइरस दिएर तपाईँमा एउटा उमङ्ग हुन्छ र तपाईँले कुनै कार्य सिद्धि गर्न सफल हुनुहुन्छ। त्यसो भएकाले यो राम नाम एउटा ऊर्जा उत्पत्ति गराउने किसिमको शब्द हो। त्यो शब्दलाई निरन्तर जप्दाखेरि ऊ आफैमा एउटा सकारात्मक ऊर्जा आउँछ। र यो जस्तो तपाईँले भाइरस भन्नुभयो होइन, त्यसलाई अलिकति मैले शब्दलाई अलिकति मैले दोस्रो किसिमले चयन गर्न चाहेँ। यसलाई भाइरस भन्दा भन्ने पनि अङ्ग्रेजीमा चाहिँ यसलाई बायोकेमिकल इफेक्ट भन्छ कि, शरीर रासायनिक प्रतिक्रिया हुन्छ त्यो शरीर कुनै पनि शब्दले राम्रो रसायनको रिलिज गर्यो भने हाम्रो ब्रेन मस्तिष्कबाट चाहिँ मेलाटोनिन सेरोटोनिन जस्ता डोपामाइन जस्ता हर्मोनहरू रिलिज हुन्छ। राम्रो शब्द सुन्दाखेरि हाम्रो शरीरमा त्यस्तो खालको तरङ्गहरू उत्पन्न हुन्छन्। त्यसैले राम भन्ने शब्द चाहिँ सकारात्मक ध्वनि ऊर्जा निकाल्ने खालको शब्द हो भन्नु खोज्नुभयो। जस्तै हामीले अब भूमिको कुरा गऱ्यौँ भने हामीलाई थुकथुकी लाग्छ होइन, अमिलाको कुरा गऱ्यौँ भने मुख रसाउँछ। जस्तो कुरा गरिन्छ, अब जस्तै देवी देवताको कुराहरू गऱ्यौँ भनेदेखि हाम्रो एउटा हर्षमा एउटा ऊर्जा जस्तो उमङ्ग जस्तो आउँछ। त्यसो भएकाले यो सीताराम भन्ने शब्द सुन्दा सामान्य हो, तर यसको निरन्तर जप गर्दाखेरि आफैभित्र भएको ऊर्जालाई यसले जागृत गर्छ र मान्छेलाई हर्षप्रद उमङ्ग, ऊ चाहिँ एकदम काम गर्नलाई सक्रिय, उसको मनमा चाहिँ एउटा उत्साह आउने प्रेरणा चाहिँ नामले जप गर्ने मान्छेलाई। मैले एउटा तपाईँको अन्तर्वार्ता लिएर एउटा के सम्झ्यो भने, एकचोटि यस्तो विवाद भएको थियो हजुर, जहाँ चाहिँ शब्दको के अर्थ हुँदैन, नाम जे राखे पनि हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो एकजना मान्छेले। तत्काल अर्को गुरुले के जवाब दिने, त्यसमा तिम्रो छोराको नाम दुर्योधन रामायण राख, तिमीले सक्छौ त भन्नुभएको थियो। हो नि, भनेको शब्दको नामको पछाडि पनि यति ठुलो विज्ञान छ। छ छ छ, एकदम छ। किनभने जस्तै कोही केही नाम कुनै छोरी मान्छेको छ र छैन नि, मन्थरा कसैले पनि नाम राख्दैन नि, त्यही त दुर्योधन। किनभने जसले कुकर्म गर्यो, कुकर्मको एउटा सङ्केत के थियो, त्यो सङ्केत कसैले पनि स्वीकार गर्न चाहँदैन के। त्यसो भएकाले त्यो शुभ र अशुभ भन्ने यो संसारमा विपरीतार्थ वस्तुले बनेको पृथ्वी हो यो माया र ब्रह्म, तल र माथि, मिठो नमिठो, दिन रात भने जस्तै शुभ र अशुभ भन्ने कुरो। यो बिहानमा वेद भनेको कस्तो भन्दा, वेद को शब्द यो वायुमण्डलमा उच्चारण भएपछि त्यसको तरङ्गित भएर त्यो अशुभ शब्दलाई, अशुभ रेलाई चाहिँ त्यसले कटाउँछ। अब मैले तपाईँलाई अलिकति अर्को तरिकाबाट सोध्न चाहेँ, जस्तो तपाईँले रामायण पढ्दै त्यसपछि आफ्नो अध्ययन पनि जारी राख्नुभयो हजुर, पछि शिक्षक भएर पनि विद्यार्थीलाई त्यो रामायणको प्रेरणा दिनु पनि दिनुभयो, र रिटायर्ड भएपछि तपाईँले निरन्तर रूपमा रामायणको पाचन गर्दै हिँडिरहनु भएको छ एकदम। भनेपछि जस्तो हाम्रो विद्यार्थीलाई स्कुल कलेजमा यो रामायण, राम भगवान् राम भगवती सीताको आदर्शको बारेमा सिकाउन चाहिँ कसरी के गर्न सकेला, कसरी यो सिकाउन सकेला जस्तो लाग्छ? अब रामलाई मर्यादा पुरुषोत्तम भनेर रामलाई भनिन्छ भने, यता पतिव्रताको नमुना शक्ति भगवती भनेर सीतालाई भनिन्छ। यो कुरोबाट हामीले अहिलेको युगमा प्रयोगात्मक के कुरा जान्न सकिन्छ भने, राजनीति नेताहरूलाई चाहिँ रामको चरित्रले एउटा कसरी प्रजाहरूको, कसरी जनमानसको एउटा सुख सुविधा दिन सक्छ भन्ने कुरो, रामको जाति भेद, लिङ्ग भेद, धर्म भेद, कुनै पनि स्वार्थहीन बिना स्वार्थ गर्ने किसिमको सेवालाई विशेष सेवा भनिन्छ क्या। अब त्यो के भनेको छ भनेदेखि, लभ के हो,
भनेको प्रेम भनेको के हो भन्दा ऊबाट म केही पनि स्वार्थ लिन्न, स्वार्थ नलिकन गर्ने प्रेमलाई प्रेम भनिन्छ क्या। यससित यो मिल्न पाए म त्योसित त्यो यो कुरो लिन्थेँ भन्यो भने त्यो प्रेम होइन। प्रेम वस्तु त्यस्तो हो, लभ भन्ने शब्द एउटा केटी र केटाको अनुचित शब्दलाई मान्छेले गएर चाहिँ त्यहाँ गएर टुङ्गिया छ क्या, त्यो होइन। लभ अथवा प्रेम भन्ने शब्द त्यस्तो हो जुन आफ्नै कुनै स्वार्थ नलिकन अर्काको हित गर्नेलाई त्यो प्रेम भन्छन्। भगवान् रामले सम्पूर्ण प्रजाहरूप्रति प्रेम गर्नुहुन्थ्यो, आफ्नो त्यसप्रति स्वार्थ केही पनि नलिकन। सीताजीले चाहिँ एउटा त्रिजातिले गर्न पर्ने एउटा पतिव्रताको नियमलाई पालना गर्नुभएको छ। योबाट के जान्न सकिन्छ अहिले भने कुनै पनि कसैका पनि त्रि र पुरुषमध्येमा रामले जसरी सीतालाई रावणले हरण गर्दाखेरि मेरो सीता जति महिनापछि पनि मेरो प्रतीक्षामा रहनेछिन् भन्ने रामलाई विश्वास, र सीतालाई यो विश्वास थियो मेरो राम जति महिनापछि पनि मलाई लिन आउँछन् भन्ने सीतालाई विश्वास, यी दुईवटाको बिचमा यो विश्वासको हाम्रो अहिलेको युगमा पनि आफ्ना कुनै दम्पतिले आफ्नो श्रीमानलाई मेरा श्रीमान जहाँ जहाँ गए पनि उहाँ मेरै सतीत्वमा हुनुहुन्छ भन्ने श्रीमतीलाई एउटा विश्वास, र पुरुषलाई मेरो म मेरो श्रीमती जहाँ गए पनि मेरै सतीत्वमा छन् उनको अनुचित कर्म हुँदैन भन्ने पुरुषलाई विश्वास, यो एउटा विश्वासको वातावरण जागृत गराउनको लागि सीता र रामको चरित्रले अहिलेका मानिसलाई सन्देश दिन्छ। भनेपछि यो कुरा विद्यार्थीलाई सिकाउनु जरुरी एकदम छ एकदम। जस्तो मैले तपाईँलाई अझै यसमा जस्तो एकचोटि मुरारी बापु जो भारतमा रामायणको एकदमै कथा गर्दै हुनुहुन्छ, हजुर हजुर, उहाँले चाहिँ एउटा सायरी जस्तो भन्नुभएको थियो, त्यो मलाई ठ्याक्क अहिले तपाईँले भन्दा सम्झना आयो, कहाँ किसने कब किससे प्यार किया मुझे तो लगता है सबने व्यापार किया भने जस्तो भएको छ नि त। अहिले त भनेको प्रेम भनेको एउटा व्यापार जस्तो मात्रै भएको छ, होइन, गिभ एन्ड टेक जस्तो मात्रै भएको छ, भनेको त्यो पतिव्रत धर्मको पालन भएको छैन। भनेपछि यसलाई चाहिँ सिकाउनको लागि, यो आदर्शलाई सिकाउनको लागि अब हामी कुन मुभमेन्टले जानुपर्छ त, स्कुल कलेजमा कसरी जाने त्यसको बारेमा विशेष गरेर के हुनुपर्छ भने पहिला जस्तो काम गरिन्छ ठुलाहरूले त्यस्तै काम गरिन्छ पछिका अरूले भनेर बताइएको छ। पहिला माता पिता असल हुनु पर्यो है, माता पिता असल भएर असल संस्कार विद्यार्थी आफ्ना छोराछोरीलाई दिनु पर्यो। पहिलो पाठशाला भनेको के हो, बाबु आमा हुन्छन् त्यो बालकको, अनि त्यो असल संस्कार अनुसार अब रामले गरेको चरित्रमा के छ त पितृ आज्ञा पालन, माता पिताको आज्ञा पालन भनेपछि असल माता पिता छन् भने असल सन्देश दिन्छन्, असल सन्देश दिए भने के हुन्छ तिनीहरू त्यही सन्देश अनुसार अगाडि बढ्यो भने जीवनमा उनले राखेको लक्ष्य पुरा हुन्छ, विद्यार्थीमा कुन विषय लिएर पढाएको छ त्यसमा ऊ सफलता भएर उचाइमा पुग्न सक्छ। त्यसो भएकाले पहिले कुरो आफू सुध्रिनु आवश्यक छ, आफू सुध्रिएर भगवान् रामको चरित्रलाई आधार लिएर रामले कस्तो चरित्र निर्माण गर्नुभयो त्यस्तै किसिमको आधार हामीले पनि लिनुपर्छ, र हामीले भविष्यमा गएर चाहिँ यो आफ्नो राष्ट्रको आफ्नो धर्म संस्कृतिको कसरी जागरण गरेर यसलाई चाहिँ संरक्षण गर्नपर्छ, कसरी सम्वर्धन गर्नुपर्छ त्यो कुरो अहिलेका नवपुस्ताहरूले जान्न अत्यन्तै आवश्यक छ। तर त्यो सिकाउने मान्छे पनि के हुनुपर्छ भने असल हुनुपर्छ। तपाईँले यसरी पवित्रताको कुरा गरिरहनु भएको छ गुरु, तर यहाँ समस्या के छ भने अहिलेको यो वर्ष मात्रै हाम्रो 37,000 डिभोर्स भयो भन्ने कुरा आएको छ नेपालमा, एक वर्षमा 37,000 डिभोर्स भयो, र प्रकाश सपूत भन्ने एकजना गायकले चाहिँ यो भगवती माता सीता नेपालमा जन्मिनु भएकै होइन भन्ने खालको कुरा गर्नुभएको छ। अब यसरी विदेशीको आक्रमण, यसरी हाम्रो धर्म संस्कृति नष्ट भइरहेको बेला चाहिँ हामीले यसलाई कसरी अगाडि बढाउने? अब यो मुख्य त के हुन्छ भनेदेखि अधिकारविहीन मानिसहरूले जति व्याख्या गरे पनि त्यो आखिर सार्थक हुँदैन, अधिकारयुक्त व्यक्तिहरूले गरेको कार्य नै सफलताको उचाइमा पुग्छ। हाम्रो राष्ट्र सञ्चालन गर्ने राष्ट्र नेताहरूमा विशेष निर्भर गर्छ यस्तो कुरामा चाहिँ, किनभने जसले सञ्चालन जसका हातमा अधिकार छ गाउँ गाउँमा टोल टोलमा सहरमा एउटा सही सन्देश सही निर्देशन सही नियम सही कानुन एउटा मानिसलाई जीवनमा उद्धार हुने किसिमको एउटा जीवनलाई माथि उठाउने किसिमको एउटा नैतिक आचरणयुक्त पाठ सिकाइयो भने त्यस्ता मान्छेहरूले सिकाएको पाठ अनुरूप देशका नागरिकहरू उत्पादन हुन्छन् र असल आचरण बन्छ, यस्ता डिभोर्स हुने कुरा केही हुँदैन। अहिले त पढ्नु छैन गतिलडी, न पढाउनेले गतिलडी पढाउँछ न पढ्ने गतिलडी पढ्छ, 10-12 कक्षा पढ्यो कोही विदेशतिर गयो कोही आई लभ यु भन्यो अनि त्यसपछि बिहा गर्यो अनि त्यसपछि प्रेम मिलाप कता गयो कता गयो, अर्थले विपत्ति हुन्छ, अर्थ नभएपछि के हुन्छ झगडा भएपछि त हे तँलाई छोडिदिन्छु म तँलाई छोडिदिन्छु यस्तै यस्तै किसिमकोले एउटा विकृति फैलिरहेको छ। सर्वप्रथम यसको चाहिँ जग बसाल्नको लागि एउटा नैतिक शिक्षाको पनि आवश्यक छ, नैतिक शिक्षा पढाउने पनि योग्य व्यक्ति हुनुपर्छ, जो पा त्यसले नैतिक पढाउन सक्दैन, उसको आफ्नै कपडा मैलो छ भने उसले सफा कपडा लाउनु पर्छ भनेर भन्नु सान्दर्भिक हुँदैन, किनभने कपडा आफूले सफा लगाएर सफा कपडा लगाऊ भन्नुपर्छ,
त्यसो भएकाले चाहिँ सबैभन्दा पहिला यसको जग बसाउन राजनीतिक नेताहरूको पनि विशेष भूमिका हुन्छ र त्यो शिक्षा दिने शिक्षकहरूमा पनि विशेष भूमिका हुन्छ, किनभने उनीहरू पहिला आफू नैतिकवान हुनुपर्छ। जस्तै अब धर्मगुरुहरूले आफैले धर्म छोडिदिए भनेदेखि के हुन्छ, अर्काले त्यसको त निन्दा नि गर्छ र निन्दाको पात्र भन्न पुग्छ। पहिला ऊ आफू असल बनेर असल विद्यार्थीहरू असल नागरिकहरूको उत्पादन गर्न अति नै आवश्यक छ भन्छु म चाहिँ। मैले अब एउटा प्रसङ्ग जोड्न चाहेको गुरु, केही वर्ष अगाडि मैले भानुभक्त आचार्यका हजुर पनाती डाक्टर जयराज आचार्यको अन्तर्वार्ता लिएको थिएँ यसै गरी हजुर, अनि उहाँले चाहिँ के भन्नु भने उहाँले अमेरिकामा हार्वर्ड युनिभर्सिटीमा संस्कृत पढाउनु हुँदो रहेछ हजुर, अनि अहिले उहाँले रामायणलाई अङ्ग्रेजीमा अनुवाद गर्नुभएको रहेछ कि, त्यो हाम्रो वाल्मीकि मतलब भानुभक्ति रामायण अङ्ग्रेजीमा अनुवाद गरेर विश्वभरि फैलाइरहनु भएको छ। एकातिर यो छ हजुर, अर्कोतिर चाहिँ फेरि यो रमै राम सीता हनुमान भनेको यी सबै कल्पना हुन् भन्ने विधर्मीहरूको ठुलो डङ्का पिटाइ छ। यसलाई तपाईँले तुलना गरेर हेर्दाखेरि के देख्नुहुन्छ, हाम्रो धर्म हाम्रो देशले सही ट्र्याक लिन सक्ने अवस्था छ कि विदेशीले बर्बाद पार्नेवाला छ, के देख्नुहुन्छ हजुर? होइन, यो के हुन्छ भने कहिले कसैले पनि अर्कालाई होच्याउनलाई आफू ठुलो बन्नलाई अर्काको निन्दा गर्छन्, अनि त्यसो भएकाले अब यो राम होइनन् अब त्यस्तो त्यो होइनन् भन्ने हुन्छ, सूर्य पनि होइन, वायु पनि होइन, यो जल पनि होइन, समुद्र भन्ने शब्दै होइन, पृथ्वी भन्ने शब्द नै होइन भनिदिनु पऱ्यो, उसो भए सूर्य पनि लगाएको सूर्य पनि सूर्य होइन भन्न पऱ्यो, त्यो त्यो होइन भन्ने त महाबेकुबले भन्छ, किनभने राम रामै हुन्, लङ्का लङ्कै छ, अयोध्या अयोध्या नै हो, जनकपुर जनकपुरै हो, सीता सीता नै हुन्, अब कृष्ण नै हुन्, ती सबै कुरा हुन्। उनीहरूले गरेका चरित्रहरूको निर्माणमा अब व्याख्या गर्नेले कोही कुरा थप गर्ने गरे होला, त्यो अर्कै कुरा हो। त्यसो भएकाले यो के हुन्छ भनेदेखि हाम्रो वैदिक सनातन धर्म भनेको जसरी हाम्रा पुर्खाहरूले चलाएर लिएर आए त्यो अनुरूप हामीले अगाडि बढ्यौँ भने हामीलाई त्यसको पालना गर्न सजिलो हुन्छ। जब हामीले आफ्नो वैदिक सनातनलाई गडबडी गऱ्यौँ भने हामीलाई त्यसको पालना गर्न बडो गाह्रो हुन्छ। अब कतिपयले अहिले यो गाईको बारेमा गाई खाना पाउनुपर्छ भन्ने मान्छे छन्, गाई काट्नु केही ठुलो कुरो होइन भनेर पनि त्यहाँ कतिपयले भनेका छन् नि। मैले तिनीहरूलाई के भन्छु भने मुस्लिम कन्ट्रीहरूमा यदि आफ्नो जन्मिने बित्तिकै बालक जन्मिने बित्तिकै आफ्नो आमाको दुध नखुवाई पर पल्लो घरको आमाको दुध खुवायो भने त्यो जन्मिने बालकको र छोरो र छोरीको बिचमा के दाजुबहिनीको बिचमा विवाह हुन्छ भनेर पनि कतै कतै सुनिन्छ। अब के हाम्रो अर्को आमालाई गएर दुध खुवाउँदैन हाम्रो दाजुबहिनीको बिहा हुने सम्भावना हुन्छ? हाम्रो वैदिक सनातन धर्ममा त्यो त त्यसले त मान्दै मान्दैन, हाम्रो अन्तर्भावले त्यसलाई स्वीकार्दैन। अनि कुनै देशमा कुनै ठाउँमा मान्छेको मासु मान्छेले खान्छ भनेर बताइएको छ कि त्यो मान्छेले मासु मान्छेको मासु खाए भनेर हाम्रो यहाँ खान स्वीकार हुन्छ? त्यसो भएकाले के हुन्छ भने जसरी चलिआएको वैदिक सनातन छ हाम्रो त्यो नै हाम्रो गाई भनेकी हाम्रो लक्ष्मी हुन्, लक्ष्मी भनेकी आमा हुन्, यसरी हामीले मानिरहेका छौँ र तिनलाई मान्यता दिनु नै राम्रो हुन्छ। किनभने हाम्रो संस्कार दिदीबहिनीलाई हामी ढोकिदिन्छौँ, अब दिदीबहिनीलाई छोरी मान्छेलाई बाबुआमाले ढोक्छन् तर छोरीले बाबुआमालाई ढोक्दैनन् तर छोराले बाबुआमालाई ढोक्छन्, त्यो के भन्दा संस्कार के चलिआएको वैदिक सनातन धर्म संस्कार, हाम्रो बिहानमा उठ्नु, स्नान गर्नु, जप गर्नु, भगवान्को भजन कीर्तन गर्नु, अनि एक आपसमा राम्रो शब्द बोल्नु, कसैले कसैसँग ईर्ष्या र झगडा नगर्नु, सबैसँग प्रेम र मेलमिलापको भावनाले दिनचर्या बिताउनु भएर हाम्रो धर्मशास्त्रले निरन्तर सिकाइरहेको छ। यसलाई विचलित गर्ने बित्तिकै के हुन्छ, विकृति आउँछ, विकृतिको परिणाम। मैले हजुरलाई एउटा अन्तिम प्रश्न सोध्न चाहेको हो आजको अन्तर्वार्ताको हजुर, जस्तो अहिले भगवान राम जन्मेको अयोध्यामा रामको मूर्तिको पुनस्थापना गरिएको छ र विशेष गरी नेपालको म्याग्दी जिल्लाबाट हरेश्वर धाम नजिकैबाट त्यहाँबाट शिला पनि लगिएको थियो त्यो मूर्तिको लागि होइन, अनि त्यसपछि म्याग्दी जिल्लामै फेरि रावण जन्मेको पुलह पुलत्स्य आश्रम भन्ने पनि रहेछ प्रबन्धमा, त्यस्तो चाहिँ माता सीताको जनकपुरको कुरा सुन्दैछ भनेपछि, अनि त्यसै गरी साउथ कोरियाको एउटा डेलिगेसन चाहिँ केही वर्ष अगाडि हाम्रो धेरै वर्ष अगाडिको पुर्खा चाहिँ यो भगवान रामको अयोध्याको डाइनेस्टीसँग त्यो वंशसँग जोडिएको रहेछ भन्ने कुरा छ, भनेपछि राम र सीता यता म्याग्दी अब के यो विश्व स्तरमै रामको आदर्श माता सीताको आदर्श चाहिँ अब नेपाल र भारतबाट फेरि पनि एउटा फैलिन्छ भन्ने खालको आशा गर्न सकिन्छ, त्यसको के परिकल्पना गर्नुहुन्छ अथवा तपाईँले के भन्न चाहनुहुन्छ यो बारे? होइन, यो के हुन्छ भनेदेखि अब यो मार्क्स बाद लेनिन बाद के बाद माओवाद के भनेर पुर्खाहरूले जब त्यो राजनीति सम्बन्धित कुराहरूमा उनीहरूले एउटा विश्वमा नयाँ आयाम ल्याए नि, तिनलाई जसरी अहिलेका मान्छेहरूले आफ्नो पाटाका मान्छेले मान्या छन् नि, त्यस्तै त्यो पनि एउटा किसिमको जीवनमा उपयोगी लाइन हो। भगवान रामले देखाएको, कृष्णले देखाएको ती लाइन मध्येमा पालना गर्न योग्य कुन चाहिँ लाइन हो त भन्दाखेरि रामले दिएको आदर्श अहिलेको युगमा पालना सर्वोपरि कल्याणयुक्त छ, किनभने रामले
कसैलाई पनि पक्षपात गर्नुभएको छैन, सबैमा समभाव राखेर व्यवहार गर्नुभएको। अनि राममा मान अपमान लाभ हानि कुनै किसिमको उहाँले चाहिँ अब त्यो जातिभेद पनि गर्नुभएको छैन, लिङ्गभेद गर्नुभएको छैन, धर्मभेद गर्नुभएको छैन, सबैलाई समान किसिमको व्यवहार गरेर सबैलाई शान्ति दिएर कसैसँग कसैको झगडा नपर्ने शान्ति मात्रै भावले एक आपसका प्रजाहरूमा कोहीसँग कसैको झगडा नपरिकन उहाँको राज्यकाल बितेर शान्तानिक धाम नै दिनुभयो। त्यसो भएकाले रामको चरित्र, रामले गरेको आदर्श अहिलेका मानिसहरूलाई पालन चाहिँ सर्वोपरि उचित छ। राम पत्नीव्रत हुन्, सीता पतिव्रता हुन्। अब जब पतिव्रता र पत्नीव्रतमा छोरो मान्छे अर्काको श्रीमतीसँग लाग्यो भने के हुन्छ? परिणाममा झगडा हुन्छ, झगडा हुँदा हुँदै काल निम्तिन्छ। श्रीमती अर्काको पुरुषसँग पल्किने भने के हुन्छ? त्यहाँ पनि विकृति आउँछ। त्यसो भएकाले राम पत्नीव्रत, सीता पतिव्रता अहिले पनि त्यसको खाँचो छ। त्यसो भएकाले रामले दिएको आदर्श सर्वोपरि अहिलेका जनमानसलाई जुनसुकै जाति होस् जुनसुकै वर्ग होस् तिनीहरूलाई आवश्यक छ। हजुर गुरु, एकदमै धेरै धेरै धन्यवाद हजुरलाई। हामी हृदयदेखि नै गुरुको यो आकाङ्क्षा चाहिँ पुरा होस् हामी पनि प्रार्थना गरौँ, र संसारका मानिसहरूले माता सीता र भगवान रामको आदर्शलाई चाहिँ परिपूर्ण गर्नुपट्टि लागौँ, र हामी नेपाली जनता विशेष गरी हाम्रो देश धर्म संस्कृति चाहिँ अत्यन्त सङ्कटमा भएको बेलामा हामी प्रत्येक व्यक्तिहरू चाहिँ हनुमान बनेर धर्म रक्षा र देश रक्षाको लागि अगाडि बढ्न प्रेरणा मिलोस् र गुरुको आशीर्वाद प्राप्त होस्। बाबुलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। आज यति चाहिँ एउटा इन्टरभ्यूको माध्यमबाट भगवान रामको चरित्र मैले जनमानसलाई दिन पाएकोमा धेरै धन्यवाद। सबै श्रद्धालु भक्तजनहरूमा भगवान रामको भक्ति हृदयमा उदय होस्, सद्भावको उदय होस्। सबैभन्दा ठुलो जीवनमा त्यो हो, सद्भावना उदय हुनु नै भाग्य हो। त्यो भाग्य सबैले लिउन्, सबैलाई सद्भावना उदय होस् भन्दै मेरा वाणीलाई म विश्राम गर्छु। जय श्री राम, जय श्री राम, जय। आदरणीय दर्शकवृन्द, यहाँले देखिहाल्नुभयो, सुनिहाल्नुभयो, आज हामीले केदारनाथ देवकोटा गुरुजीको चाहिँ अन्तर्वार्ता लिएका थियौँ, र उहाँले भगवान राम, माता सीता र हनुमानको चरित्र जस्तै आदर्शलाई लिएर हामीले हाम्रो धर्म, देश र संस्कृतिको रक्षा गर्नुपर्नु पर्ने भएको छ। त्यसैले हामी सम्पूर्ण दर्शकहरूलाई आदरपूर्वक अनुरोध पनि गर्न चाहन्छौँ, यो महासङ्ग्राममा सम्पूर्ण कुरा जुट्नुहोस्, विदेशीको बहकापमा लाएर हामी फुट्ने काम नगरौँ, जुट्ने काम गरौँ। यही भन्दै आजको यस कार्यक्रमबाट म राजु बस्याल र हाम्रो टेक्निकलका साथी दिपेन्द्रजीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, जय पशुपतिनाथ, जय माता गुहेश्वरी, जय गुरु गोरक्षनाथ।